हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ अर्को मेरो नयाँ भिडियोमा। आज चाहिँ फेराबारीमा भुटुकको घाँस काट्न जान भनेर आएको, झर्न पर्यो तल्तीतिर भनेर। आउनुहोस् भुटुक घाँस काट्न जाम। भुटुकको यो हो, चट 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 काटेर चाहिँ नि बाख्रालाई लगेर जानुपर्छ टक्क लाएर। अब चाहिँ म चाहिँ यहाँबाट चढ्छु म माथितिर टक्क लाएर चढी पनि अब झार्न सुरु गरेँ। आउनुहोस् म कसरी झार्छु यो घाँस र कति झार्छु, यो पुरै बुट्टा झार्छु कि झार्दैन, कति लान्छु हेर्दै गर्नुहोस्। भिडियो बनिरहनुहोस्, के कस्तो लाग्छ भिडियो इन्जोय गर्नुहोस्। भिडियो बारेमा कमेन्ट पनि गर्नु होला के कस्तो छ क्वालिटी भिडियोमा हैन। तर चाहिँ मैले अझसम्म पनि म्युजिकमा भिडियो राखेको छैन। म्युजिक राख्यो कि कपिराइट हानिहाल्छ। त्यही पनि ट्राई गर्दैछु। यो भिडियो लाई सबैले माया गरिदिनु होला। मेरो फेसबुक फ्रेन्ड फलोवर्सहरू सबैजनालाई मेरो हृदयदेखि नै नमन छ है। ओके, भिडियो इन्जोय गर्नुहोस्, हेर्नुहोस्। अहिलेलाई यति नै। फाइनली घाँस पनि सेमालिसकेँ। अब चाहिँ टक्क लाएर भारी सारी हालेर जानुपर्छ र म चाहिँ भारी हाल्न सुरु गरेँ। अब हजुरले हेर्नु होला मैले चाहिँ कस्तै गरी भारी हाल्छु, तपाईँलाई भने हेर्नु होला। पहिला चाहिँ तुसारा घाँस पिठ्युमा पार्नको लागि अगाडि तुसारा घाँस राख्नुपर्छ। त्यसपछि भुटुककोमा घाँस राख्नुपर्छ। भुटुककोमा फेरि दुध आउँछ नि, त दुध चोप भनिन्छ, दुध जस्तो हुन्छ। भारी पनि बानिसकेँ। अब भारी उठाएर अब बोक्नु भने क्लिप चाहिँ हटेछ है, त्यसको लागि सरी। बोकेर आएको अहिले चाहिँ बोकेर हिँड्ने। आउनुहोस् एकैचोटि अब घर गएर भेटौँला। फाइनली घरमा पनि आइपुगेँ। टक्क लाएर घर आउँदैछु। दुईटा बाख्राले आत्तिएको छ सानोलाई। घाँस बिसाउने बित्तिकै चटचट गरेर तानेर खाइराखेको पनि छ, बोक्दै पनि तानिराखेको छ। नजिकै भएको कारणले बाख्राले चाहिँ अब तानेर खान्छ होला। अनि एकछिनपछि झुन्डाइदिनु पनि पर्छ। त्यसपछि दिउँसोको